2075 साल भाद्र 28, 29 र 30 गते अनुगमन गरी ध्याय बमोजिमका तथ्यहरू संकलन गरेको छ, म पढ्न चाहन्छु। यो निर्मला पन्त 13 वर्षकी बालिका हुन् र उनी 9 कक्षामा अध्ययनरत थिइन् र उनी साधारण परिवारकी, उनका बाबुआमा पनि अत्यन्त साधारण हुनुहुन्थ्यो। बाबु एकराज पन्त दोस्रो विवाह गर्नुभएको रहेछ उहाँले, त्यो बुझिन आएको छ। र आमा दुर्गादेवी पन्त साधारण त्यो चना चटपट बेच्ने परिवार हो उनीहरूको। 2075 साल साउन 10 गते अन्दाजी 10 बजे निर्मला पन्त उनकी साथी रोशनी बमको घर जान भनी घरबाट निस्किन्छिन्। बम दिदीबहिनी मध्ये रोशनी बम निर्मलाकी साथी हुन्। बम दिदीबहिनी मध्ये जेठी बबिता बम डान्स बारमा डान्सरको रूपमा कार्यरत छिन्। उनीहरू निर्मलालाई पनि डान्सर बनाउन चाहन्थे। अर्को एकजना किशोरीलाई समेत दुई जोर कपडा एक एक जोर किनिदिएका थिए। घटना भएको दिन निज कार्यरत ओपेरा होटलमा बर्थडे पार्टी थियो। त्यस पार्टीमा घटनासँग सम्बन्धित केही मानिसहरू जम्मा भएका र होटलका ती सिसी क्यामेराका फुटेजहरू मेटिएको पाइएको छ। स्थलगत अनुसन्धान र स्थानीयहरूको भनाइ मेल खाएको छ। घटनाको अघिल्लो दिन साउन 9 गते रोशनी बम चना चटपट खान निर्मलाको घर गएकी थिइन्। उनले 20 रुपियाँको उधारो खान्छिन्। रोशनीले भोलिपल्ट घर आउनु भने बमोजिम होमवर्क गर्न र पैसा लिनु भनी निर्मला भोलिपल्ट रोशनीको घर जान्छिन्। ढिलोसम्म छोरी घर नआएपछि निर्मलाकी आमा साउन 10 गते साँझ 6 बजे बबिताको घर जान्छिन्। तर उनलाई बम दिदीबहिनीले घर प्रवेश गर्न दिँदैनन्। उल्टै निर्मला पहिला गई होली नि, हामीलाई के थाहा भनी हप्काएर पठाउँछन्। छोरी नभेटिएपछि उनी छोरी खोजिदिन अन्दाजी 9 बजेतिर स्थानीय प्रहरीकोमा जान्छिन्। निर्मलालाई खोज्न भनी स्थानीय प्रहरी पोसाक लगाई जिल्लाको रिपोर्टिङ गरे पश्चात ती प्रहरीले राति अरूको घर प्रवेश गर्न नसकिने, भोलिपल्ट मात्र खोज्ने भनी फर्काउँछन्। घटना भएको भोलिपल्ट बिहानै घटनास्थलमा नजिकै कार्यरत रहेको स्थानीय प्रहरी समेत सरुवा गरिएको छ। साउन 11 गते बिहान निर्मलाको साइकल खुल्सामा रहेको अवस्थामा एक स्थानीयको घरमा काम गर्ने बक्क लाटो अन्दाजी 65 वर्षको व्यक्तिले फेला पार्दछन्। फेला पारिवरी निकालेर सफा गरिसकिएको अवस्थामा फेला पर्छ। दुर्गादेवी त्यही समयमा पुनः रोशनीको घर पुगेकी छन्। छोरीबारे बम दिदीबहिनीसँग सोधपुछ गर्दै गर्दा समूहमा रहेका केही व्यक्तिले निर्मलाको साइकल खोल्सामा फेला पर्यो भनी समाचार सुनाउँदा बबिता बमले तुरुन्तै साइकल त्यहाँ भए लास पनि त्यतै होला नि भन्छिन्। त्यस समयसम्म निर्मलाको अवस्थाका बारेमा कसैलाई जानकारी थिएन। निर्मलाको शव विभ्रन्त नगरपालिका 19 उखुबारीमा पाइयो, जुन स्थानमा बम दिदीबहिनीको घरबाट अन्दाजी 500 मिटर छ र सोही बाटो भएर निर्मलाको घर पुगिन्छ। घटनास्थलमा पानी भरिएको खोल्सो छ। त्यो घटनास्थलको वरिपरि एउटा खोल्सो छ पानी भरिएको, वारिपट्टि पिच बाटो छ, पारिपट्टि उखुबारी छ। उखुबारीको डिलमा चाहिँ अग्लो सिसौको रुख छ र त्यही सिसौको रुखको फेदमा उखुबारीमा चाहिँ सब चाहिँ त्यही थियो र वारी खोल्सा वारी सब पारी वारी एकातिर साइकल, अर्कोतिर भिजेको किताब र अम्बाको झोला फेला पर्छ। सब फेला परेको स्थानमा सुरक्षाकर्मी चाँदनी साउदले निर्मलाको सब र पाइजामा पनि पखालिन्। स्थानीय न्यायिक समितिकी सदस्य जनप्रतिनिधि सन्तोषी साउदले यसरी पखालेर प्रमाण नष्ट नगर्न तत्काल भनिन्। त्यसो भन्दा चाँदनीले सन्तोषीलाई पिट्न खोजिन्। सन्तोषी साउको भनाइअनुसार 10 गते बेलुका बम दिदीबहिनीको घरको छिमेकमा भैँसी ब्याउन लागेको र मान्छेहरू त्यहाँ जम्मा भएका थिए, त्यहाँ लास सब भन्ने आवाज सुनिएको, बिहान 4 बजेतिर घरको अगाडि बम दिदीबहिनीको घरको अगाडि एउटा टेम्पो त्यहाँ टुकटुक भनिँदो रहेछ, टुकटुक आएको थियो, नाम खुलाउन नचाहने एकजना छिमेकीको भनाइअनुसार। 11 गते नै निर्मला पन्त बलात्कारपछिको हत्यामा प्रहरीको सुरुवाती अनुसन्धानले निष्पक्षतामाथि शङ्का गरी अभियुक्त पक्राउ गर्नका लागि आन्दोलन सुरु हुन्छ। सब बुझ्न नेपाल प्रहरीका एसपी दिल्लीराज विष्टले परिवारलाई दबाब दिएको, सब नबुझेको अवस्थामा कर्फ्यू लगाई सबैलाई मारिदिने धम्की दिएको, डडेलधुरा जोगबुढा बस्ने तीर्थराज भण्डारी निर्मलाको मामा हुँ भन्ने अकस्मात आइपुग्छन्। अस्पतालबाट लास सदका लागि जबरजस्ती लैजान्छन्। प्रहरीको घेराउमा दाह संस्कार हुन्छ। मामा त्यसअघि पनि कहिल्यै नदेखेको र पछि पनि कसैले पनि नदेखेका मानिस रहेछन्। भदौ 4 दिलीप सिंह विष्ट पक्राउ हुन्छन्। उनलाई अकस्मात
उनलाई आश्वासन दिएको हुन्छ, धम्की दिएको हुन्छ, यातना दिएको हुन्छ, सबै गरिन्छ, ती पूर्व परिचित मानसिक सन्तुलन गुमाएका व्यक्ति पनि रहेछन्। भाद्र 7 गते महेन्द्रनगरमा निषेधाज्ञा जारी हुन्छ र यसबीचमा आन्दोलनहरू भइरहन्छन्। भाद्र 7 गते महेन्द्रनगरमा निषेधाज्ञा जारी हुन्छ, हरिप्रसाद मैनालीको संयोजकत्वमा 5 सदस्यीय छानबिन गठन हुन्छ, सिडिओ कुमार बहादुर खड्का हटाई तीर्थ अधिकारी ल्याइन्छ र एसपी दिल्लीराज विष्टलाई हटाई कुबेर कठायतलाई ल्याइन्छ। केही दिनपछि आन्दोलन, केही दिनदेखि आन्दोलन चर्किरहेकै हुन्छ। यद्यपि भदौ 8 गतेदेखि आन्दोलन थप चर्कन्छ, 14 वर्षीय बालक सन्नी खुराको गोली लागि निधन हुन्छ, 9 गतेबाट काठमाडौँमा पनि विरोध प्रदर्शन सुरु हुन्छ र सोही दिन बबिता र रोशनी बमलाई पक्राउ गरिन्छ। 9, 10, 11, 12 पुरै कञ्चनपुर तनावग्रस्त हुन्छ, कर्फ्यू लगाइन्छ। 12 गते एसपी किशनराज ओझाको नेतृत्वमा दोस्रो छानबिन समिति गठन हुन्छ। यसै बिचमा जलस्रोत मन्त्री बिना मगरले निर्मलाको घरमा गएर परिवारसँग पनि भेट हुन्छ, निर्मलाको परिवारसँग भेट हुन्छ। 14 गते बम दिदीबहिनीको कम्पाउन्डमा राखी भएको एउटा अम्बाको रुख जो यो घटनासँग सम्बन्धित छ त्यो चाहिँ काटिन्छ। त्यो कम्पाउन्डको कम्पाउन्डसँग जोडिएकै छ अम्बाको रुख, त्यो चाहिँ हामी गएर हेर्दा चाहिँ छेट्नु थियो र त्यो छेट्नु काटिएर त्यो पुगिसकेको जस्तो पनि देखिन्थ्यो, घटनासँग सम्बन्धित थियो। भाद्र 21 गते प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल पनि निर्मलाको घर पुग्नुहुन्छ। 22 गते सर्वेन्द्र खनालले अनुसन्धानमा त्रुटि भएको छ है भनेर त्यहाँ स्वीकार गर्नुहुन्छ। उच्च स्तरीय छानबिन समितिका सदस्य वीरेन्द्र बहादुर केसीले आफ्नो जीवन असुरक्षित भएको विभिन्न कारण देखाएर लेखेर पत्रकार सम्मेलन गरेर नै आफू त्यो समितिमा नरहेको म बस्न सक्दिनँ भनेर घोषणा गर्नुहुन्छ, राजीनामा दिनुहुन्छ र 26 गते चाहिँ दिलीप विष्ट चाहिँ उसको चाहिँ प्रमाण पुग्दैन, उहाँ चाहिँ रिहा हुनुहुन्छ। कञ्चनपुरको क्रममा यातना दिएको छ। अर्को सबैभन्दा निर्मला पन्तको त हत्या भयो, बलात्कार भयो र त्यसको अनुसन्धान गर्ने नाममा फेरि एक थरी मान्छेलाई अति टर्चर हुने गरी सोधपुछ गरिएको छ। दिलीप विष्ट वर्ष 41 भीमदत्त नगरपालिका 15 आफूमाथि के भयो, के यातना दियो भन्न पनि नसक्ने अवस्थाका विक्षिप्त अवस्थाका मानिस छन्। पैतालामा पाइपले र अनुहारमा पानीको थोपा प्रयोग गरी यातना दिएको छ। चन्द्रदेव बडु वर्ष 21 भीमदत्त नगरपालिका 2 बम्बईमा काम गर्ने मान्छे हुन्, अति साधारण मान्छे, उनी पनि विक्षिप्त छन्। 21 गते चाहिँ उनलाई पक्राउ गरेर यातना दिएको छ। हेमन्ती भट्ट उनको बारेमा धेरै कुरा आइसकेको छ, 18 वर्ष कि प्लस टूमा पढ्ने, हामीले त्यहाँ बुझ्दाखेरि उनी यो वर्ष पास हुन्नन्, त्यत्रो टर्चर गरेर पैतालामा हानेर झुन्याएर अति ठुलो यातना दिएको छ। 6 दिनसम्म प्रहरीले लाने ल्याउने गरेर पुरै हेरेस गरेर उनी चाहिँ मानसिक रूपमा अति पीडित जस्तो देखिन्छन् अहिले। लक्ष्मी मल्लको बारेमा पेपरहरूमा आएको छ, कैलालीमा उहाँ चाहिँ यही कुरा यसरी अन्याय नगर, छानबिनको प्रमाण नष्ट नगर भन्दा उहाँलाई पनि यातना दिएको छ। कैलाली माहौल न्यायका जीवन घरती मगर प्रहरीको यातनाका कारण विक्षिप्त छन् भने यस्तै दीपक नेकी भीमदत्त नगरपालिका 18 उनको पनि प्रहरीको सोधपुछका क्रममा यातना दिएको छ। उमेश देउबा चाहिँ घाइते छन् र घाइते यहाँ 25 जति मानिसहरू घाइते भएका छन्, जसमा उमेश देउबा म आफैले गएर टिचिङ गरेर हेरेको थिएँ र उनको चाहिँ उनी एकदम दुखी छन्। उनको बुवा त्यहाँ बस्नुहुन्छ, खाने पैसा पनि छैन, म त एकदम दुखी भएँ, केही छैन भन्दै हुनुहुन्थ्यो, उपचार चाहिँ सरकारले गरिदिएको छ भन्नुहुन्थ्यो। अर्को एकजना हुनुहुन्छ अर्जुन भण्डारा, उहाँको होस खुलेको थिएन, आज एक दुई दिनको अवस्था चाहिँ थाहा छैन र अनि पछि खुट्टा पनि काटिएको छ, उहाँको पनि एकदमै दर्दनाक अवस्था छ। अब निलम यसमा चाहिँ एसपी दिल्लीराज विष्ट, डिएसपी ज्ञान कुमार सेठी, प्रहरी निरीक्षक एकेन्द्र खड्का, प्रहरी निरीक्षक जगदीश भट्ट, प्रहरी सहायक निरीक्षक रामसिंह धामी र एसपी अङ्गुर जोशी जो केन्द्रीय अनुसन्धान ब्युरोबाट त्यहाँ खटिनु भएको थियो, यति मान्छेहरू चाहिँ त्यहाँबाट निलम्बित हुनुभएको छ। र थप आशंका गरिएका व्यक्तिहरूमा दिल्ली विष्ट एसपी दिल्ली विष्ट एसपीका छोरा चाहिँ किरण विष्ट र मेयरका भतिजा आयुष विष्टलाई चाहिँ त्यहाँ सम्पूर्ण समाज, नागरिक समाज, त्यहाँ जति पनि मानिसहरू छन् उहाँहरूले शङ्काको घेरामा राख्नु भएको छ र उहाँहरूमाथि थप एकदम प्रभावकारी अनुसन्धान त एकदम अहिले झारा टार्ने काम भएको छ, प्रभावकारी अनुसन्धान हुनुपर्छ भनेर माग गर्नुभएको छ। अनुसन्धानको पाटोमा चाहिँ के छ भने एसपी दिल्ली विष्ट अनि डिएसपी ज्ञान कुमार सेठी, प्रहरी निरीक्षक एकेन्द्र खड्का जुन मुद्दा शाखा हेर्छन्, बम दुईवटा बम दिदीबहिनीहरू र निर्मलाको मामा भनिने तीर्थराज भण्डारी र सँगै ब्यारेक लगायतलाई यो घटनाको बारेमा थाहा छ, यतिलाई यो घटना स्पष्ट छ र उनीहरूमाथि राम्रोसँग र प्रभावकारी अनुसन्धान भएको खण्डमा यो घटनाको सत्य तथ्य बाहिर आउँछ भन्ने हाम्रो भनाइ हो। उतिखेरै पनि अनुसन्धानको पाटो नै यो बाँकी छ। अब निष्कर्ष हामीले त्यति अनुगमन गऱ्यौँ स्थलगत, त्यसको हाम्रो निष्कर्ष छ, हामीले बुलेटमा राखेका छौँ। प्रमाण नष्ट गरिएको छ प्रशासनको प्रयोग भएर, निर्दोषलाई यातना दिएको छ, प्रहरी प्रशासन घटनाको अनुसन्धान नै दबाउन लागेको छ, न्याय माग गर्नेहरूलाई अझ उत्तेजित बनाउने काम
प्रशासन बाट भएको छ गैरकानूनी तवरबाट अत्याधिक बल प्रयोग जहाँ बल प्रयोग नगर्दा नि हुन्थ्यो सम्झाउँदा हुन्थ्यो अथवा कुरा गर्न सकिन्थ्यो त्यहाँ चाहिँ बल प्रयोग भएछ र बलात्कार र हत्या जस्तो गम्भीर घटनाको चाहिँ पूरा राजनीतिकरण भएको छ अब हामीले सरकारलाई सम्बन्धित निकायलाई यसमा त सरकार मात्रै छैन न्यायिक पाटोको लागि अनुसन्धान हो एक अर्थमा चाहिँ न्याय सिङ्गो राज्य नै मुछिएको छ यो घटनासँग र सुझाव हाम्रो के छ भने निष्पक्ष र प्रभावकारी अनुसन्धान होस् प्रहरी र सरकार स्वयंबाट दोषी बचाउने र आन्दोलन कमजोर पार्ने काम नहोस् फौजदारी कानुनको अनुसन्धान र अभियोजनमा देखिएको संस्थागत संकट र स्थलगत लापरवाहीको सुधार होस् निर्मला पन्तको हत्याको दोषीलाई उपलब्ध सबै साधन स्रोतको प्रयोग गरी पत्ता लगाई न्यायको कटघरामा ल्याइयोस् यातना दिने क्रममा संलग्न गैर कानुनी रूपमा अत्याधिक बल प्रयोग गरी जनधनको क्षति पुर्याउने प्रहरी प्रशासनका व्यक्तिहरू उप कानुन बमोजिम कारवाही होस् भनी हामीले चाहिँ सरकारलाई सुझाव दिएका छौँ आज 2075/6/10 गते